आन्दोलनकारीहरू धेरै आएर प्रहरीहरूप्रति दुर्व्यवहार गरेर गए ठुलो जिते भनेर सरकारमा बसे, सरकारमा बसेर प्रहरीलाई ढुङ्गाले हाले र तिनीहरूलाई अनुशासन सिकाउनको लागि पनि सचेत नेपाली मैदानमा उत्रिनु परेको छ, हो कि होइन? इतिहासमा 70 वर्षदेखि यिनीहरूले यस्तै यस्तै गरेर जनताहरूलाई ढाकिरहेकोले गर्दा आज यो देश युक्रेनको जस्तो हालतमा पुग्नेवाला छ। एकै रातमा युक्रेन के भएर ध्वस्त भयो त्यही अमेरिकासँग, अमेरिकाले फुल फुल्यायो, यो अमेरिकाले बोलाई चोराई गर्यो, तेरो सुरक्षा म गर्छु भन्यो, अन्तिममा रसियाले हाल्दा अमेरिका कहाँ छ ती युक्रेनीहरूलाई थाहा छैन। विदेशी दलाल देउबा मुर्दाबाद, अमेरिकनको झन्डा दिएर यहाँ चिनको विरुद्धमा आवाज उठाउनको लागि यहाँका जनताहरूलाई नाउँ गर्छु। संसारभरिका नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामीले यी दलाल दलहरूलाई नम्याउनु पर्छ। प्रहरीमाथि आक्रमण गर्ने होइन, यो देशको सेना शक्तिशाली बनाउने भनेर सचेत नेपालीले भनेको छ। एमसिसी चाहिँदैन, देश गर्न पाइदैन, एमसिसी चाहिँदैन, देश गर्न पाइदैन, एमसिसी चाहिँदैन। हामीले प्रहरीमाथि ढुङ्गा हान्ने होइन, यी दलाल नेताहरूका घर घरमा गएर ढुङ्गा हान्ने हो। हाम्रा ती छोरा छोरीहरूले रेमिटान्स पठाएको यो पैसा यिनीहरूले गाडी र साडी किनेर सकेका छन्। नेपालीले यो देशका नागरिकहरूलाई राजनीतिक शिक्षा दिएर अगाडि बढाउनु जरुरी छ। यी दलाल दलहरूको पछि राख्छौ, हामीलाई कांग्रेस चाहिँदैन, हामीलाई माओवादी चाहिँदैन। यी दलाल दलहरूले कब्जा गरे, राजनीति पनि यिनीहरूले कब्जा गरे, यिनीहरूको कब्जामा परेको राजनीति हामीले छुटाएर गाउँ गाउँमा घर घरमा जनताहरू समक्ष पुर्याउनु जरुरी छ। यी दलाल दलहरूलाई नम्याउन सक्यौँ भने मात्र हामीले यो देशमा शान्ति र सुव्यवस्था ल्याउन सक्छौँ। सचेत नेपाली बाटो मात्र अब सम्भव छ यो देशको समस्या समाधान हुनलाई। अब एमसिसी पास गर्ने होइन, चाँडो भन्दा चाँडो राष्ट्रपतिले यो सरकार विघटन गराउनु पर्छ, यो सरकार विघटन गराएर राष्ट्रपति शासन लागू गर्नुपर्छ र राष्ट्रपति शासन लागू गरेर नयाँ निर्वाचन गर्नुपर्छ। आन्दोलनकारीहरू धेरै आएर प्रहरीहरूप्रति दुर्व्यवहार गरेर गए ठुलो जिते भनेर सरकारमा बसे, सरकारमा बसेर प्रहरीलाई ढुङ्गाले हाले र तिनीहरूलाई अनुशासन सिकाउनको लागि पनि सचेत नेपाली मैदानमा उत्रिनु परेको छ, हो कि होइन? यी राष्ट्रिय कट्टरहरू सरकारमा पनि बस्छन् अनि बाटोमा आएर प्रहरीलाई पनि उनीहरूले ढुङ्गा हान्छन् र एमसिसीसँग नाटक, एमसिसी पास गर्नुपर्छ भनेर विदेशीसँग हस्ताक्षर गर्छन् अनि यहाँ जनतालाई मूर्ख बनाउँछन्। हामी एमसिसी पास गर्दैनौँ, हामी तिमीहरूको साथमा छौँ भनेर हामीहरूलाई भ्रम पारिरहेका छन्। आदरणीय जनसमुदायहरू, हामीले बुझ्नु जरुरी छ यिनीहरूका द्वैत चरित्रले गर्दा इतिहासमा 70 वर्षदेखि यिनीहरूले यस्तै यस्तै गरेर जनताहरूलाई ढाकिरहेकोले गर्दा आज यो देश युक्रेनको जस्तो हालतमा पुग्नेवाला छ। यदि हामीले सुपर पावरसँग डिल गर्न जानेनौँ भने युक्रेन एकै रातमा ध्वस्त भएको छ। एकै रातमा युक्रेन के भएर ध्वस्त भयो त्यही अमेरिकासँग, अमेरिकाले फुल फुल्यायो, यो अमेरिकाले बोलाई चोराई गर्यो, तेरो सुरक्षा म गर्छु भन्यो, अन्तिममा रसियाले हाल्दा अमेरिका कहाँ छ ती युक्रेनीहरूलाई थाहा छैन। त्यसकारण यो देशमा केही हालत हुनेवाला छ हाम्रो। अमेरिकनहरूको 50 करोडमा हामी आउनु लिएर हामीले अमेरिकनहरूलाई यहाँ भित्रयौँ भने हामीलाई उकास्छन्, चिनको विरुद्धमा उकास्छन्। हामीलाई चिनको विरुद्धमा यहाँबाट आन्दोलन गर्ने, यहाँबाट फेरि तिब्बतको आन्दोलन गराउने, हामीलाई अमेरिकन झन्डा दिएर, हामीलाई अमेरिकनको झन्डा दिएर यहाँ चिनको विरुद्धमा आवाज उठाउनको लागि यहाँका जनताहरूलाई नाउँ गर्छ।
त्यस पछाडि हामी केही पैसाको लोभमा हाम्रा जनताहरू उत्रिनु हुन्छ मैदानमा र परिणाम हाम्रो हालत त्यही युक्रेनको जस्तो हुन्छ। आज समाचार हेर्नुहोस् युक्रेनको के भइरहेको छ। त्यसकारण यो बुझ्न जरुरी छ हामीले यो संवेदनशीलता हामी कहाँ छौँ, कुन ठाउँमा छौँ, कति शक्तिमा छौँ र हामीले धेरै चलखेल गर्न थाल्यौँ, धेरै बाठो हुन थाल्यौँ भने के हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यस कारण म सारा साथीहरूलाई संसारभरिका नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु अब हामीले यी दलाल दलहरूलाई नङ्ग्याउनु पर्छ। प्रहरीमाथि आक्रमण गर्ने होइन, यो देशको सेना शक्तिशाली बनाउने भनेर सचेत नेपालीले भनेको छ। यो देशको सेना भनेको यो देशको प्रहरी, यो देशको सम्पूर्ण सशस्त्र प्रहरीलाई हामीले शक्तिशाली बनाउने भनेको हो। त्यसकारण हामी चाहन्छौँ यो देशको सेना शक्तिशाली होस्, सुपर पावरसँग भोलि हामीले डिल गर्नु पर्यो भने हामीसँगै त्यो शक्ति रहोस्, हामी यो चाहन्छौँ। त्यसकारण हामीले प्रहरीमाथि ढुङ्गा हाल्ने होइन, यी दलाल नेताहरूका घर घरमा गएर ढुङ्गा हान्ने हो। यी दलाल नेताहरूले यो देशमाथि जुन हामीलाई चलखेल गरेर हामीलाई खेलेर यिनीहरूले हामीलाई एउटा गुलाम जस्तो अवस्थामा पुर्याइरहेका छन्, यो बुझ्न जरुरी छ। सचेत नेपालीले सधैँ बुलन्द आवाज गर्दै आएको छ, सचेत नेपालीले सधैँ भन्दै आएको छ हामी यो देशका यी पुराना दलहरूको वास्तविकता के हो, यिनीहरू कसरी यो देश लुटिरहेका छन्, कसरी यो देशमा भ्रष्टाचार छ, कसरी दलाली छ, यिनीहरूले यो देश कसरी तन्नम पारेका छन्। अहिले हाम्रा ती छोराछोरीहरूले रेमिटान्स पठाएको यो पैसा यिनीहरूले गाडी र साडी किनेर सकेका छन् र अहिले तपाईँले हेर्नुहुन्छ यो देश टाट पल्टिसकेको छ। एउटा सामान किन्न भोलि हामीलाई छैन, अहिले भिजिट भिसा रोकेको छ, भोलि पढ्न जानलाई रोक्छ, किनभने हामीसँग अब डलर छैन, रेमिटान्स आउन छोड्यो। यो कारण यी दलाल दलहरूले अब यो जुन काम गरिरहेका छन् यिनीहरूलाई चुनौती दिन जरुरी छ, गाउँ गाउँबाट उठ्न जरुरी छ र बुलन्द आवाज गरेर हामीले वास्तवमै यो सचेत नेपालीले यो देशका नागरिकहरूलाई राजनीतिक शिक्षा दिएर अगाडि बढाउन जरुरी छ। के हामी यी दलाल दलहरूको पछि राख्छौँ? हामीलाई काङ्ग्रेस चाहिँदैन, हामीलाई माओवादी चाहिँदैन, हामीलाई एमाले चाहिँदैन, हामीलाई सचेत नेपाली चाहिन्छ, सचेत नेपाली चाहिन्छ। यो देशमा वास्तवमा राजनीतिक चेतना हामीले गाउँ गाउँमा पुर्याउन सकेनौँ, यी दलाल दलहरूले कब्जा गरे, राजनीति पनि यिनीहरूले कब्जा गरे, यिनीहरूको कब्जामा परेको राजनीति हामीले छुटाएर गाउँ गाउँमा घर घरमा जनताहरू समक्ष पुर्याउन जरुरी छ। जुन दिन हामीले जनता समक्ष राजनीतिलाई पुर्याउनेछौँ यिनीहरूका एक एक घन्टा फोहोर हुन जानेछ। म यहाँलाई आह्वान गर्न चाहन्छु, सचेत नेपालीले एउटा आवाज उठाउन गरौँ, तपाईँहरूले गराउनु पर्ने कुनै दुर्व्यवहार गर्नुपर्ने कुनै आँकिनु पर्ने कुरा छैन। हामीले बिस्तारै यी दलाल दलहरूलाई नङ्ग्याउँदै जानुपर्छ, यी दलाल दलहरूलाई नङ्ग्याउन सक्यौँ भने मात्र हामीले यो देशमा शान्ति र सुव्यवस्था ल्याउन सक्छौँ। त्यसकारण सचेत नेपालीबाट मात्र अब सम्भव छ यो देशको समस्या समाधान हुनलाई र हामीले भनेका छौँ अब एमसिसी पास गर्ने होइन, चाँडोभन्दा चाँडो राष्ट्रपतिले यो सरकार विघटन गराउनु पर्छ, यो सरकार विघटन गराएर राष्ट्रपति शासन लागू गर्नुपर्छ र राष्ट्रपति शासन लागू गरेर नयाँ निर्वाचन गर्नुपर्छ, यो देश छोड्ने होइन। त्यसकारण एमसिसीले अहिले एमसिसी पास गर्नको लागि जुन खेल हुँदैछ यसले यो देशलाई बर्बाद पार्नेवाला छ, यो बुझ्न जरुरी छ। त्यसकारण म मेरा सम्पूर्ण देशवासीहरूलाई संसारभरिका नेपालीहरूलाई अनुरोध गर्छु, तपाईँहरू आवाज दिनुहोस्, तपाईँहरू बुलन्द आवाज दिनुहोस्, हामी यी भेटभित्र भएर यी दलाल दलहरूको विरुद्धमा हामी लड्न सक्छौँ। 70 वर्षदेखि यो देश द्रोह गरेका छन् यिनीहरू, 70 वर्षदेखि हामीलाई जुटाएका छन्। भोलि एमसिसी पास भइसकेपछि अहिले त तपाईँ प्रहरीलाई ढुङ्गा हान्नुहुन्छ, भोलि एमसिसी पास भइसकेपछि तपाईँका कुनै बाबुबाजीले अमेरिकाको सेनालाई ढुङ्गा हान्न सक्नेवाला छैन। त्यसकारण यिनीहरूले पैसा जुन अरब रुपियाँ आउँदैछ त्यसमा 17 अरब रुपियाँ यिनीहरूले यहाँका एनजिओ र आइएनजिओहरूको लागि खर्च गर्नेछन्, जसले हाम्रो धर्म कला संस्कृति सारा हाम्रा परम्परामाथि धावा बोल्नेछ, यहाँ
अमेरिकन झन्डा निकाल्नेछ र यहाँ अमेरिकन झन्डा जानेहरूको अमेरिकन झन्डा निकाल्नेहरूको यहाँ बिगबिगी हुनेछ र तिनीहरू नेपालको झन्डा चलाउन थाल्नेछन्। यो बुझ्न जरुरी छ। सबैलाई म अनुरोध गर्छु, तपाईँहरू हामी सबै एकजुट भएर दराल दल यिनीहरूले जुन हामीमाथि अत्याचार शोषण दमन गरेका छन् 70 वर्षदेखि, यो तोडौँ, यो बुलन्द आवाजको साथ तोडौँ। अब हामीले प्रहरी होलीलाई होइन, यी दराल दलहरूलाई ढुन्न हानौँ, तब मात्र यो देशमा शान्ति हुन्छ। हस्, धन्यवाद। विदेशी दलाल मुर्दाबाद, नेपाली पार्टी जिन्दाबाद, सशक्त नेपाली पार्टी जिन्दाबाद, सशक्त नेपाली पार्टी जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। सम्पूर्ण नेपाली एक हो, सम्पूर्ण नेपाली एक हो, सम्पूर्ण नेपाली एक हो, सम्पूर्ण नेपाली एक हो। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद। एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद। एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर।
नेपाली जनता एक हौ, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन,